वैदेशिक रोजगारीको निम्ति नेपाल छाडी विदेश हिँड्नुपर्ने समस्या नेपाल र नेपालीको निम्ति कुनै नौलो समस्या होइन। कोरोना महामारी भन्दा पहिले देशबाट दिनमा औसत 1750 नेपाली नागरिक विदेश पलायन भएको तथ्याङ्क छ। देशमा खोजे जस्तो रोजगारीको अवसर नपाइने अनि पाइए तापनि राम्रो पारिश्रमिक र अन्य सुविधाबाट नेपाली कामदारहरू वञ्चित हुनु परेको छ। अनि यस समस्याको अन्तिम विकल्प बन्दछ वैदेशिक रोजगार। राम्रो पारिश्रमिकको मोह अनि सुमधुर भविष्यको सपनाले विगत 200 वर्षदेखि नेपाली नागरिकलाई विदेश डोर्याइरहेको छ। तर विदेश पुगिसकेपछिको परिवेश भने यहाँ सोचेको भन्दा निकै फरक छ। एजेन्टबाट ठगिने, काम अत्यन्तै कठिन हुने अनि बाचा अनुसारको पारिश्रमिक नपाइने समस्या त अहिले सामान्य चाहिँ भइसकेका छन्। तर एकचोटि विदेश गएर फर्किएपछि भने कैयौँलाई आफ्नो सिप र ज्ञानको सदुपयोग गरी देशमै स्वावलम्बी बन्ने सोच आउँछ। विदेशको भोगाइपछि आफ्नै मातृभूमिमा रगत पसिना बगाउन मन लाग्छ अनि आफ्नो शरीरको एक थोपा पसिना पनि पराई भूमिमा नबगाउने सोच हुन्छ। यस्तै आफ्नै मातृभूमिमा केही गर्छु भन्ने दृढ अठोट बोकेर लोकराज पन्तजी विक्रम सम्वत 2072 सालमा नेपाल फर्कनुभयो। नेपाल आइसकेपछि विक्रम सम्वत 2074 सालमा उहाँले कुखुरा पालनको सुरुवात गर्नुभयो। उहाँको सुरुवात निकै ठुलो भने पक्कै थिएन। विशेष न्युजले लोकराज पन्तजीलाई उहाँको व्यवसायको सुरुवात कसरी भयो त भनेर प्रश्न गरेको थियो। मैले यो व्यवसाय 2054-55 सालदेखि सुरुवात गरेको। सुरुमा गर्दाखेरि हल्का केही सानो गाउँको 2-4 पिसहरू लोकल लिएर सुरुवात गरेको थिएँ। अहिले आएर बिस्तारै व्यवसाय रूपमा गरौँ भनेर पछि त्यसबाट केही राम्रो आम्दानी होला जस्तो लागेर मैले फेरि व्यवसाय रूपमा अलिक केही बजारबाट सप्लायरबाट सल्लाहहरू किनेर अहिले सुरुवात गरिरहेको छु। केही कुराको सुरुवात निकै ठुलो भने पक्कै हुँदैन। लोकराजीले पनि आफ्नो कुखुरा पालनको सुरुवात गर्दा धेरै अप्ठ्याराहरूको सामना गर्नु पर्यो। उहाँले आफ्ना विगतका समस्याहरू यसरी सम्झनुहुन्छ। म यो व्यवसाय गर्नुभन्दा पहिला वैदेशिक रोजगारको निमित्त विदेश गएको थिएँ। उता विदेशै मात्र जिन्दगीभरि बसेर साध्य नहुने, घरमै आएर केही न केही गरौँ भनेको यसो अब घर परिवारले पनि सहयोग गर्ने खालको व्यवसाय के छ भनेर हेर्दाखेरि गाउँतिर साथीहरूले पनि पालेको देखियो। ल त म पनि सुरु गरौँ कस्तो हुने रहेछ भनेर यो व्यवसाय सुरु गरेको। अहिले करिब लगभग ठिकै लाग्यो मलाई व्यवसाय। सुरुवात गर्दाखेरि त मैले लगभग ब्रोइलरको एउटा खोर बनाउँदाखेरि त्यो सानसानो 3 लाख लगभग भित्र सुरु गरेको थिएँ। सुरुवात गर्दाखेरि त सर धेरै ठुलो समस्या हुँदो रहेछ। यसको बारेमा कुनै थाहा जानकारी नहुँदो। अब पहिला गाउँघरतिर 2-4 लोकल कुखुराहरू पाले जस्तो नहुँदो रहेछ व्यवसाय गर्दाखेरि मात्र। यसलाई चाहिने आवश्यक औषधिहरू के कस्तो, कति समयमा खोप लगाउने, कति समयमा कुन औषधिहरू दिनुपर्ने भन्ने कुरो जानकारी अनिवार्य रूपमा नभइकन व्यवसाय गर्दाखेरि गाह्रो नै हुँदो रहेछ। मैले अब सुरुमा हाल्दाखेरि त्यति धेरै थाहा भएन। सुरुको लोडमा नै मलाई धेरै ठुलो समस्या भयो। पछि बजारको उनीहरूसित सरसल्लाह धेरै बिग्रेपछि सरसल्लाह गर्ने निमित्त र अन्तमा औषधिहरू चाहिँ जोखिम भयो। मलाई कुखुरा पालेपछि त कुखुरामा रोग लागेपछि मैले साथीहरूसित धेरै ठाउँमा दगुर्नु पर्यो, धाउनु पर्यो। इन्डियाको त्यो खटिमा बजारसम्म दगुरे औषधि ल्याउनका निमित्त। यतातिर खोरमा भएको कुखुरा रोगले नोक्सानी हुन थाल्यो, औषधि पनि खर्च लाग्यो। औषधि ल्याउँदाखेरि समय पनि बर्बाद भयो। जस्तो फस्टाउनु पर्ने व्यवसाय त्यो पनि फस्टाएन। कमजोरी नै मेरै नै थियो अब। तर के उहाँले आफ्नो घर परिवार र समाजको साथ पाउनु भएको थियो त? म बामनको छोरा, विदेशबाट फर्केर आएको कुखुरा पालो भन्दाखेरि घर परिवारले पनि एक्सेप्ट नगर्ने कि कहाँ कुखुरा पाल्ने, यस्तो पनि हुन्छ, हाम्रो बाबुबाजेले नपालेको यस्तो कुराहरू गर्न थाले। मैले भने तिमीहरू भन्दै जाऊ भनेर कुखुरा व्यवसाय गरिदिँदै हाल्छु भनेर मैले सुरुवात गरेको। समाजले त अब राम्रो गरे पनि कुरा काट्ने, नगरे पनि काट्ने, उनीहरूसित मलाई वास्ता भएन समाजसित त। तर घर परिवारले सुरुमा त अलि नराम्रै भनेको थिएँ। अलि 2 पैसा आउन जस्तो लाग्यो त फेरि त ल ठिक छ केही न केही गरौँ त भनेर फेरि परिवारले नै सहयोग गर्यो। व्यावसायिक रूपमा कुखुरा पालनको सुरुवात गर्दा यहाँले स्रोतको जोहो कसरी गर्नुभयो र यस व्यवसायमा कतिको लागत लाग्छ त भनेर प्रश्न गर्दा लोकराजी भन्नुहुन्छ। स्रोतहरू भनेको अब यो घर छाउन सानो बनाउँदाखेरि चाहिने त्यो खरहरू
टाढाबाट किन्नु पऱ्यो। अनि यो काठहरू हाम्रो सामुदायिक वन छ नजिकमा, सामुदायिक वनबाट ल्याएको। अनि यो हल्का फुल्का मेटेरियलहरू अनि इँटा बलुवा तिनीहरू त यहाँ किन्न पाउँछ त्यतिकै। सुरुवात गर्दाखेरि मैले 3 लाखदेखि सुरु गरेको, अहिले चाहन्छन् 25 लाख रुपियाँ। 25 लाख रुपियाँ लगानी लगाइसकेको छु। अब सुरुमा 2-3 वर्षसम्म लगानी लगाउनै पर्ने अरे, त्यसपछि कुखुराले दिने अरे भन्ने पुग्छ। 25 लाख लगभग लगानी लगाएको छु। अब चाहिँ केही आश छ आउला कि भन्ने। पोल्ट्री व्यवसायमा सबभन्दा महत्त्वपूर्ण समस्या भनेको बजारीकरण। तर पोल्ट्री व्यवसायबाट कुखुरा उत्पादन गरिसकेपछि पनि किसानलाई सजिलो छैन। उत्पादित कुखुरा बजार पुर्याउँदा बिचौलियाले किसानको भागको नाफा खाइदिन्छन्। यसरी किसानले गरेको दुःख र बगाएको पसिनाको फलले सधैँ बिचौलियाको खल्ती भरिरहेको छ। तर यसभन्दा पनि गम्भीर विषय, राष्ट्रबाट प्राप्त अनुदान समेत किसानले कहिले पाउँदैनन्। हेरौँ लोकराज्यको भोगाई। बजार हामीले उत्पादन गरेको बजारसम्म पुर्याउने गर्ने त बिचौलियाहरूले खाइदिने। सिधै किसानले डाइरेक्ट पसलेसित पुर्याइदियो एउटा कुरो हुन्थ्यो। बिचबाट त्यो उठाउने एउटा सप्लायर हुन्छ, 5-10 रुपियाँ त्यसले खान्छ, त्यहाँदेखि त्यहाँ पुर्याएपछि उसले खान्छ। हामीले डाइरेक्ट किसानले पाउने भएन। अनि बजारबाट कस्तो हुन्छ भने उत्पादन अलि बढी भइदियो भने उसले न्युज छोपिदिन्छ, त्यसमा पनि अलिक गाह्रो नै गर्दै हुन्छ। अनि राजनीतिक समस्या भनेको बेला बेलामा अब अनुदानका कुराहरू भयो। वास्तविक किसानले अनुदान कहिले पनि पाएको मैले सुने पनि छैन, देखा पनि छैन। मलाई लगभग 4 वर्ष भइसक्यो 1 रुपियाँ पनि पाएको छैन। त्यो अनुदान भन्ने कुरो कस्तो हुन्छ, शब्दमा मात्र हुन्छ। अनि अब आर्थिक चाहिँ कस्तो हुँदो रहेछ भने सर यसमा लगाउने थप्दै जाँदै मान्छे धेरै लगानी लगाइसक्यो भने कि फर्केर छोड्न जस्तो न लाग्न जस्तो हुने। नियमित रूपमा मिनेजका साथ लाग्यो, केही अब भरपर्याले पनि सहयोग गर्यो भने केही चाहिँ राहत हुँदो रहेछ। अनि सामाजिकमा यस्तै हो सर, समाजले चाहिँ यो व्यवसायलाई नगरिन्जेलसम्म घृणाकै दृष्टिकोणले हेर्ने, गरेपछि पनि त्यो त फलानु पाल्ने अरे, कुखुरा पाल्ने पो हो त भन्ने जस्ता कुराहरू गर्ने कि। अब 2 पैसा कमाएपछि समाज उसकै पछि लाग्ने, न अलि बिग्रेपछि कुखुरा पालेको थियो र के हुन्थ्यो भन्ने जस्ता कुराहरू गर्ने। यस्तै हो सर समाजमा त। लोकल कुखुरा पाल्नुभन्दा अगाडि मैले भोगेका कुराहरू, मैले सुनेका देखेका, अब युट्युबहरूमा म यस्तो सर्च गर्दाखेरि लोकल कुखुरा पाल्ने हो भने सर्वप्रथम छाया हुनका निमित्त केही न केही गर्नुपर्ने कि। मैले 2072 सालमा विदेशबाट फर्केर आउँदाखेरि 73मा मैले यो प्लान्टेसन गरेको, लिप्टिसहरू लगाएको। अनि छाया पनि यिनीहरूलाई त्यहाँभित्र भने, अनि शीतल दिनका निमित्त अनिवार्य रूपमै नै हुन्छ। गरिमा त कुखुरा बिरामी भइहाल्यो हुन्छ। अनि बेला बेलामा हावाहुरीबाट बचाउनका लागि पनि यसले चाहिँ अलिक छानालाई सहयोग पनि गर्छ। बिचौलियाबाट किसानले कसरी राहत पाउन सक्छन्? कसरी आफ्नो भागको नाफा आफ्नै खल्तीमा पार्न सक्लान् त? अनि आफै कुखुरा बजारमा पुर्याउने हो भने के कस्ता समस्या देखा पर्लान् त भनेर प्रश्न गर्दा लोकराजी भन्नुहुन्छ, त्यसका निमित्त त सबै किसानहरू एकजुट भइकन त्यो बिचौलियालाई नदिकन सिधै आफैले त्यो बजारसम्म पुर्याउन सक्ने वातावरण भइदिएपछि, अनि केही अब त्यो त्यहाँसम्म पुर्याउनका निम्ति विभिन्न किसिमका चुनौतीहरू छन्। सप्लायरले नै सहयोग नगर्ने, सप्लायरले यसो उसो गर्यो भने उनीहरू पनि बिचौलिया नै हुन् बिचमा। त्यो टेक्को हामीले पाल्ने हुन्छ, दाना उनकै हुन्छ, चल्ला उनकै हुन्छ, उनले जति भन्यो त्यतिकै भाउमा हामीले दिनुपर्ने हुन्छ कि। बजारमा अब 10-20 रुपियाँ बढी छ भने उसले त्योभन्दा घटेर नै दिने हो कहिले पनि। त्यहाँसम्म पुर्याउने वातावरण हामीसित भइदिए, किसानसित सबै एकजुट भएर गरिदियो भने हामी चाहिँ केही पैसा राहत हुने थियो। किसानले बजार परिवर्तन कसरी गर्न सक्छन् त भनेर प्रश्न गर्दा लोकराजीले भन्नुभयो, बजार परिवर्तन गर्ने हो भने अब किसानहरूले पनि सर्वप्रथम त किसानहरू नै एउटा जागरुक हुनुपर्ने अवस्था छ। दुनियाँ कहाँदेखि कहाँ पुगिसक्यो, अर्काकै भरमा कति बाँचिराख्ने हो। व्यवसाय गर्नु छ भने केही चुनौतीहरू त सामना गर्नुपर्ने नै हुन्छ। आफूले पालेको वस्तुभावलाई बजारसम्म पुर्याउनका निमित्त आफूले कति सामर्थ्य छ भनिकन व्यवसाय सुरु गर्दाखेरि केही उत्तम हुने थियो। अनि अब दुनियाँ अहिले कहाँदेखि कहाँ पुगिसक्यो, हामी यस्तो छौँ उस्तो छौँ भनेर सप्लायरकै भरमा बाँच्ने हो भने त गाह्रो छ। हामीले भन्नुपर्ने मेन समस्या भनेको हाम्रो राजनीतिक सम्बन्धी छ क्या सर। हाम्रो देशका नेता भनाउँदाहरूले वास्तविक किसानलाई कुनै पनि कुरै नबुझ्दैन कि। पाउनुपर्ने अनुदान बिचौलियाहरूले खाइदिने, जसको खोरै हुँदैन त्यसले अनुदान खाइदिने। वास्तविक किसानले कहिले पनि एक सुको पाएको हुँदैन। अनि बजार भावसम्म पुर्याउनका निमित्त बिचौलियाहरूसित सम्झौता गर्नका निमित्त बिचौलियाहरूकै पक्षमा राजनीतिक नेताहरू पनि लाग्ने। अनि जुनसुकै व्यवसाय गर्नुभन्दा पूर्व गरेको छ, राज्यलाई कर तिरेको छ, सबै कुराहरू छ भने उसले नै केही न केही त। किसान बिचौलियाबाट मात्र होइन, राष्ट्रबाट पनि ठगिँदै आइरहेका छन्। राज्यले किसानको निम्ति अनुदान छुट्याएको हुन्छ र पठाउँछ पनि, तर यहाँ पनि किसानहरू बिचौलियाबाट ठगिन्छन्। जसको कुखुराको खोर समेत छैन उसैले अनुदान थाप्छ।
अनि किसान सधैँ मार्कामा पर्दछन्। क्षतिपूर्ति हुँदाखेरि जस्तै अब प्राकृतिक रूपमा हावाहरूले खोरै भत्काइदियो, त्यस्तो अवस्थामा केही राहत दिनुपर्ने ठाउँमा बरु उसलाई तैँले किन पाले थिइस् यस्ता यस्ता कुराहरू गर्ने हेला गर्ने दृष्टिकोण छ। यो चाहिँ केही सुधार भइदिएपछि आउने पाल्ने युवाहरूलाई केही सहयोग हुन्थ्यो कि। व्यवसायले गर्दाखेरि एकअर्कालाई देखेर भन्दा नि आफूले गर्न सक्ने खालको व्यवसाय गरिदिएपछि कसैले नि उद्यम केही न केही त गर्नै पर्ने हुन्छ अब हरेकले होइन। अब अर्काको देखोसेखो गरेर गर्नुभन्दा त आफूले गर्न सक्ने एउटा उद्यम गर्यो भने बजारसम्म पुर्याउने किसिमको वातावरण अनुसार अब जस्तै सामान्यतया कुखुरा पाल्नेवालाले आफैले डाइरेक्ट गएर तुरुन्तै कटिङवालासित सम्पर्क गर्यो भने एउटा राम्रो आफूलाई पनि आम्दानी हुने अनि बिचमा बिचौलियाहरूले पनि त्यो पाउने पैसा उसले आफैले जोगिने त्यस्तो खालको व्यवसाय गर्न सक्यो भने ठिकै पनि हो। अब यहाँ त उद्यम गऱ्यौँ भन्छ, कुखुरा पालन गर्यो। एउटा व्यवसायीले यत्रो दुःख भोगिसकेपछि पनि उसको दुःखको भार यहीँ सकिँदैन। राज्य, बिचौलिया, सप्लायरबाट त शास्ति भोग्छन् नै, तर एक व्यवसायीले अर्को व्यवसायीबाट पनि शास्ति पाउँछन्। उतातिर भारतको बोर्डर भयो हाम्रो त नजिकमा, चल्ला उताबाट सस्तो पाउँछ, यताबाट महँगो पाउँछ नेपालबाट। उताको चल्ला र जाना उताबाट ल्याउँछ तिनीहरूले, सस्तो पर्ने भयो। इन्डियामा त भारत सरकारले चाहिँ धेरै सहुलियतहरू दिन्छ किसानलाई, नेपालमा त्यस्तो हुँदैन। नेपालमा त जहिले पनि महँगै मात्र हुन्छ। महँगै हुने भयो, चल्ला यहाँ 80 पर्ने ठाउँमा भारतमा 50 रुपियाँ पर्छ। अब 30 रुपियाँको फरकमा उनीहरूले व्यवसाय गर्छ, चोरी ल्याउनेहरूले। अब जसले वास्तविक नेपालबाट चल्ला हालेको छ भने उसलाई त घाटै घाटा हुन्छ। उनीहरूले फेरि बजारमा गएर बजार बिगारिदिने, बजार भाउ बिगारिदिने भयो। सस्तो उत्पादन हुने भयो, हाम्रो चाहिँ महँगो उत्पादन हुने भयो। सस्तो उत्पादन हुनेले बजारमा गएर त्यो बजार खलबली गर्ने भएर यो अलि कुनै पनि उद्यम गर्नुभन्दा अगाडि चाहिँ सोचेर नै गर्दाखेरि अलि राम्रो होला जस्तो लाग्यो मलाई। तर के यति कष्टको सामना गरेर व्यवसाय चलाउँदा किसानलाई फाइदा छ त? व्यवसायमा फाइदा छ सर, यसमा घाटा हुने कुरै हुँदैन। तर मिहिनेत कतिको गर्ने हो, यो आफूमा भर पर्ने कुराहरू। अब चल्ला हालेको छु भनेर भित्र सुतेर सुत्न गयो भने चल्ला त मरिहाल्छ। घरिघरि जति सानो नानीलाई जसरी स्याहार सुसार गर्ने त्यस्तै यो चल्लालाई हुर्काउने भने चाहिँ फाइदा नै छ, घाटा कहिले नै हुँदैन। जो कुखुरा पालन व्यवसायमा लाग्न खोज्दै हुनुहुन्छ उहाँलाई तपाईँको सुझाव के छ त भनेर प्रश्न गर्दा लोकराजीको सुझाव छ, जुनसुकै व्यवसाय गर्नुभन्दा पूर्व तयारी नभइकन व्यवसाय गर्नु चाहिँ अलि जोखिमपूर्ण नै हुन्छ। जस्तै कुखुरा पालन गर्ने हो भने कुखुरा सम्बन्धी के कस्ता रोगहरू लाग्छन्, कस्तो उसलाई आवश्यकता पर्ने खोरहरू हो, त्यसको बारेमा पूर्व जानकारी छैन भने यो व्यवसाय नगर्दा नै राम्रो। तर आजभोलि त त्यस्तो धेरै ठुलो अप्ठ्यारो छैन। विभिन्न किसिमका नेटवर्कहरूमा हेर्दाखेरि के गर्ने, कस्तो गर्ने सरसल्लाहहरू गर्ने त्यो भइराखेकै हुन्छ। तर चाहिँ पूर्व तयारी चाहिँ अनिवार्य रूपमा छ। अबको 5 वर्षमा लोकराजी आफूले आफैलाई सप्लायर बनेको हेर्न चाहनुहुन्छ? अबको आउने 5 वर्षमा म आफै सप्लायर बन्छु जस्तो लागेको छ। धेरै कुराहरू सिकियो सर, अब आउने 3-4 वर्षमा धेरै कुराहरू सिकिए, साथीहरूसित पनि जान पहचान भयो उनीहरूसित। अब आउने 5 वर्षमा जति लगानी मैले लगाएको छु त्यत्तिकै लगानी त मसित क्यास हुन्छ जस्तो लागेको छ मैले। राम्रो नै छ। सबै साथीहरूले, नयाँ युवा पिँढीहरूले मिलेर अब दैनिक विदेश कति धाउने हो, त्योभन्दा त आफ्नै देशमा केही रोजगार गरौँ। मिहिनेत विदेशमा सरम पैसा बोक्नुभन्दा त आफ्नै देशमा केही गर्दाखेरि राम्रो जस्तो लाग्यो मलाई। लोकराजी जस्तै पोल्ट्री व्यवसाय गर्ने मानिसहरू नेपालमा 55,000 भन्दा बेसी छन्। विक्रम सम्वत 2061 सालदेखि 2072 को बीचमा नेपालमा पोल्ट्री व्यवसायको संख्या वात्तै बढेको थियो। अहिले यही व्यवसायले देशको 3.5% कुल आर्थिक कारोबार थेगेको छ। तर 64 जिल्लामा व्यावसायिक रूपमा गरिने पोल्ट्री व्यवसायमा अझै पनि 25% किसानहरू घाटामै चल्नु परेको छ। अझ पनि 95% किसानहरूसँग खोर व्यवस्थापनको पूर्ण ज्ञान छैन। नेपालमा किसानहरूले उन्नत जातका चल्ला सजिलै पाउँदैनन्। उन्नत जातको चल्ला भनी बिरामी चल्ला समेत पठाइने पाइएको छ। किसानहरूबीच एक आपसमै राम्रो साझेदारी छैन र मूल्य उतार चढावले पनि किसानलाई शास्ति पारिरहेको छ। यी समस्या भन्दा अझै ठुलो समस्या त बजार भाउ बिगाडिदिने किसानसँगै छ। सस्तोमा चल्ला र दाना भारतबाट ल्याउनेको लागत पनि कम लाग्छ अनि त्यस्ता व्यवसायीले अरूभन्दा सस्तोमा कुखुरा बेचेपछि बाँकी सबै किसानको ढाड सेकिन्छ। बिचौलियाको समस्याबाट नेपाली किसानले उन्मुक्ति पाए र राज्यको आँखा वास्तविक किसानमा पुग्यो भने लोकराजी जस्ता नेपाली नागरिकहरूले निकट भविष्यमा विदेशिनु पर्दैन। लाखौं नेपालीले यही आफ्नै भूमिमा पसिना बगाएर स्वावलम्बी बनी देश र समाजको हितमा काम गर्न सक्छन्। विशेष न्युजको विशेष रिपोर्ट।